नमस्ते, तपाईहरुलाई OlizStore को YouTube च्यानलमा स्वागत छ। म लोकेश फेरि आज पनि नयाँ प्रोडक्ट लिएर आएको छु। त्यो के प्रोडक्ट हो भन्दाखेरि जियोनले भर्खरै लन्च गरेको यो क्रेन M2 भन्ने प्रोडक्ट छ, जुन तपाईहरुको अगाडि आज म अनबक्सिङ गरेर देखाइरहेको छु। यो के हो त M2? यो M2 भनेको क्रेनको सानो भर्सन हो, जसलाई चाहिँ M भन्नुको मतलब मोबिलिटीको कुरा बुझिन्छ। भन्नु त हामी नर्मली ट्राभल गर्दाखेरि हामीसँग चाहिँ जहिले पनि फोन या सानो क्यामेरा या कुनै पनि एक्सन क्यामेरा हुन सक्छ, जसलाई चाहिँ हामीले चाहिँ यसको माध्यमबाट स्टेबलाइजेसन गरेर राम्रो भन्दा राम्रो भिडियो हामी लिन सक्छौं। अब हेरौँ यो बट्टा भित्र के छ। बट्टा खोल्दै छु म र फोटा खोल्नु भन्दा अगाडि यसलाई यता राखौं। यो हामीसँग मजाको जियोनको यो कालो रङको बक्सा छ, फोम बक्स हो यहाँनेरि हेर्नुभयो देख्नुहुन्छ। यो फोम बक्स म ओपन गर्दै छु। यो फोम बक्स भित्र हेर्नुहुन्छ भने सानो क्रेनको सानो स्टेबलाइजर छ यहाँनेरि। यसलाई म निकाल्छु। सबैभन्दा पहिला निकाल्यौं क्रेनको मेन स्टेबलाइजर यो भयो। त्यसपछि स्ट्र्याप केबल, सानो ट्राइपड केबल, फोन माउन्ट गर्ने एडेप्टर र अरु कुनै पनि क्यामेरा माउन्ट गर्नको लागि एडेप्टर यो भयो भने त्यस्तै र यो चाहिँ स्क्रु यहाँ छ। अब यो बक्सलाई हामी यहाँ राखौं र यो हेर्नुहुन्छ नि एकदमै सानो स्टेबलाइजर मैले देखिरहेको छु र स्टेबलाइजरको हेर्नुहुन्छ भने यहाँ माथिको पार्टमा चाहिँ यो चाहिँ जोयस्टिक छ भनेपछि यहाँ रातो रङको बटन छ, यो चाहिँ रेकर्डको लागि भयो भने यो M लेखेको यहाँनेरि छ। त्यस्तै हुन्छ हेर्नुहुन्छ भने यहाँ माथि W र T लेखेको स्विच तल माथि गर्ने स्विच छ भने यहाँ टाइप सी एडाप्टरको लागि टाइप सी चार्ज गर्नको लागि पोर्ट दिएको छ भने यहाँनेरि चाहिँ केही पनि चीज माउन्ट गर्नको लागि चाहिँ एउटा स्क्रु दिएको छ र यहाँ हेर्नुहुन्छ नि एउटा ट्रिगर छ र यो हेर्नुहुन्छ भने गिम्बललाई लक गर्ने यहाँ बटन छ भने यहाँनेरि हेर्नुहुन्छ भने मेनुको लागि प्रेस गर्ने बटन छ भने यहाँनेरि चाहिँ अन अफ को बटन छ र यो पनि 3 एक्सेस गिम्बल हो, जसमा पनि तीनटा मोटर हुन्छ, एउटा यहाँ र यहाँ तीनटा मोटर हुन्छ भने यो चाहिँ एकदमै सानो र पोर्टेबिलिटी हिसाबले यो क्रेन M2 बनाएको छ, जसले गर्दाखेरि चाहिँ हामी ट्राभलमा लिएर हिँड्न चाहिँ एकदमै सजिलो हुन्छ। र यो यसलाई अन गर्नुभन्दा पहिला म यहाँनेरि यो ट्राइपड राखौँ। यो सानो ट्राइपड पनि यसले दिएको हुन्छ, जहाँ कि हामी कहीँ रेस्टुरेन्टमा बसेर या होटलमा बसेर या कुनै पनि ट्राभलको कुनै पार्कमा बसेर चाहिँ यसलाई चाहिँ कसैले समातिदिनु पर्दैन, यसरी ट्याक्क राखेर हामी राख्न सक्छौं भने। त्यस्तै यहाँनेरि चाहिँ यो हेर्नु भएको छ, यो चाहिँ क्यामेरा माउन्ट गर्नको लागि हो भने यो चाहिँ अब हातमा झुन्डाउने स्ट्र्याप दिएको छ र यो चाहिँ फोन माउन्ट गर्नको लागि हो। यो अब यो फोन माउन्ट गर्न कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँनेरि छ। यसलाई हामीले पहिला यहाँनेरि राख्छौं। हामीले फोन राख्ने माउन्ट यहाँ राख्यौं। त्यस्तै अब यहाँनेरि चाहिँ लक गरेर राखेको छ। यसको लकलाई म यहाँबाट खोल्दिन्छु। यो खोल्यो। त्यसपछि हाम्रो यो यहाँनेरि छ। यो गरेर हामीले यहाँ फोन राख्ने ठाउँ यहाँ भयो। भनेपछि यसलाई हामीले पहिला यहाँ क्लिप गर्छौं। यहाँनेरि क्लिप गर्ने ठाउँ छ, यहाँ क्लिप गर्छौं। यो राखेपछि यसलाई हामीले टाइट गरिदिनु भयो। यहाँबाट टाइट गरिदिउँ यसलाई। यो यहाँ लक भयो। त्यस्तै म यहाँनेरि मसँग भएको फोन यहाँनेरि युज गर्छु। फोन माउन्ट गर्नलाई चाहिँ यहाँनेरि यसरी गर्नु पर्यो। यो भयो। अब पहिला यो गर्नुभन्दा अगाडि यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ हामीले। यो यतातिर आइरहेछ, यसलाई अब अलिक यतातिर सारौँ, अगाडिपट्टि यतातिर ढल्किरहेछ, यसलाई यतातिर सारौँ। अब यहाँनेरि आयो, यसलाई यहाँ टाइट गरिदिने र यो पनि हाम्रो तलमाथि गर्न मिल्छ यसलाई। ठिक छ, ल यसलाई मैले ब्यालेन्स गरेँ। र यसलाई मैले सकेसम्म ब्यालेन्स गरेँ। यो नर्मल ब्यालेन्स भइसकेको छ। अब यसलाई मैले अन गर्छु। अन गर्ने बटन चाहिँ यहाँनेरि छ, यहाँबाट मैले अन गरिदिन्छु। अन गरेपछि हेर्नु होला, यो आफ्नो ब्यालेन्समा आउँछ, आयो। र यसको नर्मल के भने जस्तो अब हामी फोटो खिच्दाखेरि यो हामी क्यामेरा घुमाइरहेछौँ, यो गर्दाखेरि नाच्दैन। तपाईलाई मजाले हामीले स्मुथ भिडियो निकाल्नले सहयोग गर्छ र यो ब्यालेन्स भयो। र यसमा चाहिँ यो मात्रै हैन, अब हामीले यसमा चाहिँ एक्सन क्यामेरा पनि यसमा युज गर्न सक्छौं। त्यस्तै सानो मिररलेस 700 ग्राम सम्मको क्यामेरा पनि हामीले यसमा युज गर्न सक्छौं, लेन्स र त्यसको वेटमा। यो क्रेनको M2 मा हेर्नुहुन्छ भने चाहिँ लगभग हामीले चाहिँ यो 4 वटा किसिमको डिभाइस यसमा जोड्न सक्छौं। एउटा स्मार्टफोन पर्छ भने, अर्को साइबर सर्च जस्तो सानो खालको क्यामेरा पर्छ भने, अर्को एक्सन क्यामेरा प्लस यो साइजसम्मको क्यामेरा चाहिँ हामी यसमा राखेर चाहिँ हामीले 4 वटा डिभाइसलाई चाहिँ यो सानो गिम्बलबाट युज गर्न सक्छौं। यो चाहिँ यसको मेन फिचर हो। जस्तै अब यो ठाउँमा मैले एक्सन लगाएको छु, जस्तो भन्नु अब यसलाई मैले अन गरेँ,
जस्तो यो गरेपछि एक्सन क्यामेराको पनि यसरी हामीले जे भन्छौँ त्यही अनुसार सुट गर्न सक्यो कुनै पनि सानो डिभाइस लिएर यसले चाहिँ हामी भिडियो लिन सक्छौँ पान फलो मोड छ भने यसलाई मोड चेन्ज गर्नुपर्छ यो एम लेखेको मोड चेन्ज गर्ने हो यसलाई यहाँ थिच्यो भने चाहिँ हामी लक मोडमा गयो त्यस्तै डबल क्लिक गर्यो भने यो चाहिँ गो मोडमा जान्छ त्यस्तै डबल क्लिकमा गर्यो भने चाहिँ हाम्रो भटेक्स मोडमा जान्छ यसलाई हामीले डबल क्लिक ट्रिगरलाई गर्यो भने यो आउँछ त्यस्तै 3 चोटि हामीले चाहिँ ट्रिगरलाई अन गर्यो भने चाहिँ यो सेल्फी मोडमा आउँछ यहाँबाट भयो भने यो चाहिँ रेकर्ड बटन भयो यो चाहिँ हाम्रो जुम र जुम आउटलाई यो पोजिसन यो हुन्छ भने यो चाहिँ पावर अन अफ गर्नको लागि स्विच भयो त्यस्तै मेनुमा जानु पर्यो भने चाहिँ यहाँ सेटिङ गर्न सक्छौँ भनेको अहिले मैले देखाएको ट्रिगर चाहिँ यो हो यसको खास के भने जस्तो तपाईँ यहाँ यता फोकस गरिरहनुपर्छ तपाईँ क्यामेरा यता ल्याउनु भने यो बिस्तारै आफै आउँछ यसरी आउँछ अब यो चाहिँ मुड चेन्ज गर्ने भयो मैले लकमा छ मैले म यता घुमे पनि क्यामेरा त्यहीँ हुन्छ हेर्नुहोस् यो तल यहाँ घुमेको छ तर क्यामेरा त्यहीँ छ यो चाहिँ लक मोडमा छ जता घुमाए पनि त्यही हुन्छ तपाईँलाई फोकस गर्छ भने त्यही भइरहेको हुन्छ त्यस्तै अर्को यसमा चाहिँ पोप मोड छ यस्तो गर्यो भने लचक गर्ने मोड पनि यसमा छ त्यस्तै अर्को यो चाहिँ भटेक्स मोड भयो यो भटेक्स मोडमा चाहिँ तपाईँले जस्तो यो राख्नु भएको छ नि यसरी हामी घुमाएर यसरी भिडियो खिच्न सक्छौँ जसले गर्दाखेरि चाहिँ तपाईँ कुनै ठाउँमा बाटोमा जाँदै हुन्छ नि त्यो बाटो यस्तो घुमाइ खिच्न मिल्छ भन्नु मतलब जुन हाम्रो साधारण फोन जुन हातले हामी खिच्छौँ त्यो मोड चाहिँ हामी नर्मली खिच्न सकिरहेको हुँदैनौँ त्यसको लागि चाहिँ हामीलाई केही न केही चिजको सहायता चाहिन्छ त्यसको लागि चाहिँ हामीलाई यो गिम्बल भनेको एकदम पर्फेक्ट चिज हो जसले गर्दाखेरि चाहिँ सिनेम्याटिक भिडियो खिच्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ त्यसकारण यो चिज भनेको चाहिँ हामीलाई अति नै आवश्यक छ जसलाई चाहिँ भिडियोग्राफी या केही भिडियोहरू बनाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ एकदमै राम्रो हुन्छ र यो अघि मैले बनाएको यो चाहिँ यहाँ चाहिँ भी भन्ने मोड आएपछि हुन्छ जस्तो यो अब सिलिङमा अब तपाईँको लाइट छ लाइटको पनि घुमाएर खिच्नु पर्यो भने यसरी हेर्नु न कति मजाले घुमाएर खिचिदिन्छ यसले सरसँगले आफ्नो पैसा मिलाउन चाहिँ यहाँ यो ट्रिगरलाई डबल चोटि गर्दै भयो एकदम सजिलो छ यो एक दिन तपाईँले लगेर आफ्नो हातमा खेलाउन थाल्नुभयो भने यो ग्याजेट तपाईँलाई साध्यै मनपर्छ र जसबाट तपाईँले जुन भिडियो लिन थाल्नुहुन्छ त्यसपछि तपाईँलाई यसको भिडियो बाहेक अरू केही पनि मन पर्दैन किनभने तपाईँ फरक थाहा पाउनुहुन्छ नर्मली घरमा यदि तपाईँ टिकटक भिडियो बनाउनुहुन्छ या युट्युब भिडियो बनाउनुहुन्छ या इन्स्टाग्राममा पोस्ट गर्ने भिडियोहरू बनाउनुहुन्छ या फेसबुकमा हाल्ने भिडियोहरू बनाउनुहुन्छ जे भिडियो बनाए पनि यसको सहायताबाट तपाईँले बनाउनुभयो भने तपाईँबाट आउने जुन आउटपुट छ त्यो एकदमै राम्रो हुन्छ र यो खासै ठुलो पनि छैन तपाईँ जहाँ गएर पनि लिएर जान सक्नुहुन्छ सानो छ बोक्न सहिलो छ र यो सबैभन्दा अर्को मेन पार्ट यसलाई रिचार्जेबल ब्याट्री यहीँभित्र हुन्छ र एकचोटि चार्ज गरिसकेपछि चाहिँ झन्डै 12 घन्टासम्म यसको ब्याट्री पावर छ र यसको अर्को रमाइलो पक्ष के छ भने तपाईँले एकचोटि फुल चार्ज गरेर लिएर जानुभयो भने तपाईँले दिनभरिको सुटिङ गर्नमा तपाईँले ब्याट्री प्रशस्त मात्रामा पुग्छ र यसको आफ्नै एप छ तपाईँले एप्स डाउनलोड गरेर चाहिँ मजाले फोनबाट चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईँको जुन आउटपुट निकाल्नको लागि चाहिँ तपाईँलाई एकदमै फ्रेन्डली एप्स छ जसले गर्दाखेरि चाहिँ तपाईँले मोर क्रिएटिभ बनाउन यसले मद्दत गर्दछ यसलाई हामी यहाँबाट खोल्छौँ त्यसपछि यो क्यामेरालाई हामी फेरि यहाँबाट जोड्नेछौँ यो क्यामेरालाई पनि हामी यसरी गऱ्यो भने जुन यो हाम्रो साइबर सटबाट जुन एउटा भिडियो जुन हामीले नर्मल हातले खिच्दाखेरि जुन हलिन्थ्यो यो यसमा राखेर गऱ्यो भने चाहिँ यो पनि समस्या कम हुन्छ जसले गर्दा चाहिँ हामी मजाले भिडियो यसबाट बनाउन सक्छौँ ब्यालेन्स मिल्यो भने अब हामीले यसलाई अन गर्ने अब यहाँ अन गऱ्यो भने यो क्यामेरालाई पनि यसले मजाले ठुलो क्यामेरा लिएर पनि हामी यसरी यसलाई ब्यालेन्स गरेर यसरी हेर्न सक्छौँ र यो थियो आज जियोनको क्रेम M2 को प्रोडक्ट सम्बन्धी केही जानकारी जुन तपाईँलाई अहिले मैले अनबक्सिङ गरेर देखाएँ र यस्तै नयाँ भिडियोहरू फेरि लिएर आउने नै छु तबसम्मको लागि म बिदा लिन चाहन्छु र जाने बेलामा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै नयाँ ग्याजेट सम्बन्धी प्रोडक्ट फेरि अर्को लिएर आउने छु जो चाहिँ तपाईँसँग नछुटोस् यति भन्दै बिदा लिन चाहन्छु नमस्ते